मैले कहिले सोचेको थिइनँ कि हामी यति छिटो 270,000 फ्यामिली हुन्छौँ भनेर, तर भयो। यो सबै सम्भव भयो हजुरहरूकै कारणले। साथीहरू, तपाईँले कमाल गरिदिनु भयो, किनकि आज हाम्रो च्यानलमा 270,000 सब्सक्राइबर जोडिसक्नु भएको छ। 270,000 साथीहरू जन्मिसक्नु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यति धेरै माया गरिदिनु भएको छ। यति धेरै खुसीको अवसरमा तपाईँहरूलाई मैले स्काई चेन्ज गरेर देखाउने छु। बादल गरजा पानी बरसाए, नदियां मछली चली चले। बादल गरजा पानी बरसाए, नदियां मछली चली चले। पेड़ के ऊपर बरसा पानी आई बरसा। सो साथीहरु चाहिँ मैले भिडियो बनाउँदाखेरि चाहिँ भाइहरुसँग भेट्दा चाहिँ भाइहरुसँग एकदम खुसी लाग्यो। भाइहरूले है भाइहरूसँग भेट भयो, भाइहरूले मेरो भिडियो पनि सुट गरिदिइरहेको छ, एकदम खुसी लाग्यो। भाइहरूको घर कता हो खासमा? भाइ मेरो चाहिँ कलङ्की कलङ्की हो, पढ्दैछ। कतिमा हो पढ्ने भाइ? पढ्ने 9 हो। राम्रोसँग पढ है भाइहरू, खतरा खतरा भाइहरू। यो भाइले चाहिँ दामी भिडियो सुट गर्छ है, मेरो भिडियो सुट गरेको भाइले। भाइको नाम के अरे भाइ? सुमित भाइ। तिम्रो के अरे? तिम्रो के अरे? अब सब्सक्राइब गर है च्यानल, है सब्सक्राइब गर, अनि साथीहरूलाई पनि भनिदेऊ ल। अक्सर युट्युब क्रिएटरहरू मेहनत नगरी रिजल्ट खोज्छन्। च्यानल खोलेको केही महिना नबित्दै मेरो च्यानलमा भ्युज आएन, सब्सक्राइब बढेन, यस्तै भन्दै भिडियो वा च्यानलहरू प्रमोसन गर्नतर्फ लाग्छन्। होला पैसाले च्यानललाई मोनिटाइज गर्न सकिन्छ, सब्सक्राइब पनि किन्न सकिन्छ, तर त्यो भ्युज र त्यो सब्सक्राइब किनेर हुने आखिर केही हुँदैन। अनि 4-5 महिनापछि उनीहरूको युट्युबप्रतिको इन्ट्रेस्ट घट्दै जान्छ र अन्तिममा युट्युबबाट बिदा हुन्छन्। तर मेरो कुरा गर्ने हो भने मैले युट्युबमा सिक्नलाई मात्र 2 बिताएको छु। 2017 अहिलेसम्म सिक्दै आएको पनि छु र अगाडि बढेको छु। अरू युट्युबर जस्तो भाइरलको ट्याग म चाहन्न, भाइरल शब्द नै काफी छ केही क्षणको लागि मात्र। जस्तै उदाहरणको लागि भाइरल ज्वरो, कोरोना केही समय आउँछ, उथल पुथल पार्छ अनि आफ्नो बाटो लाग्छ। दाजुले मैले 270,000 पुऱ्याउँछु भनेर सोचेको नि थिएन, र मैले यति धेरै साथ सपोर्टहरू पाएँ तपाईँहरूको, एकदम खुसी छु। मेरो लागि यो ठुलो कुरा पनि होइन, मेरो लागि ठुलो कुरा भनेको मेरो कुराले गर्दा, मेरो गाइडलाइनले गर्दाखेरि तपाईँहरूले यति पनि जब पाइरहनु भएको छ होइन। एकजना साथीहरू जति मसँग जोडिनु पनि भएको छ, फेसबुकमा जोडिनु भएको छ, त्यो नै खुसी लाग्छ। किनकि मैले गर्दाखेरि कसैको लाइफ केही चेन्ज भइरहेको छ, त्यसको लागि चाहिँ म एकदम खुसी छु। मलाई 270,000 भन्ने धेरै पनि हो जस्तो लाग्दैन होइन। मेरो टार्गेट भनेको 1 मिलियन पुऱ्याउने टार्गेट छ। आशा छ तपाईँहरूले अझै पनि सपोर्ट गर्नुहुँदैछ। यो बादल जस्तै हामी पनि बिस्तारै अघि बढ्नेछौँ, तर अगाडि जसरी पनि बढ्नेछौँ।